आदरणीय दर्शकवृन्द नमस्कार तपाईहरुले यहाँ देख्नु भयो दुईवटा विद्युतीय लोड मा मैले एउटा बल्ब र एउटा फ्यान ल्याएको छु र एउटा स्विच बोर्ड जसमा 4 ग्याङ स्विच प्लस सर्किट लाई मैले यहाँ लोड सँग जोडेर तपाईहरुलाई देखाउने छु कसरी हामीले घरमै आफैले पनि यसलाई नर्मल्ली कुराहरु विद्युत सम्बन्धी हामीले आफै पनि गर्न सक्छौ यहाँ देख सक्नु भएको छ यो 4 ग्याङ स्विच प्लस 1 सर्किट यो बोर्ड लाई मैले कनेक्शन गरेर यहाँहरुलाई नर्मल्ली बताउने छु यो अगाडिको भाग हो भन्ने मैले यो देख सक्नु भएको छ यो पछाडीको भागमा हामीले कसरी कनेक्शन गर्ने त भनेर यहाँहरुलाई म बताउने छु देख सक्नु भएको छ एउटा सर्किट एक साइडमा र चारवटा स्विच एक साइडमा तपाईले देखिराख्नु भएको छ सबभन्दा पहिले हामीले न्यूट्रल प्वाइन्टले हामीले पावर सर्किटको एउटा प्वाइन्टमा र लोडको एउटा प्वाइन्टमा हामीले डाइरेक्ट न्यूट्रल प्वाइन्ट दिन्छौ भने लाइनलाई हामीले स्विच सँग कन्ट्रोल गरेर हामीले लोडमा दिने गर्दछौ देखिराख्नु भएको छ स्विचको माथिको प्वाइन्टबाट लोडमा लाइभ लाइन दिएको छ भने न्यूट्रललाई हामीले डाइरेक्ट दिएको छौ डाइरेक्ट कमन गरेर यसरी हामीले लोड सँग न्यूट्रल लाई दिएको छौ भने लाइन लाई हामीले स्विच बाट कन्ट्रोल गरेर यसरी दिएको छौ यसरी हामीले बोर्ड कनेक्शन गर्न आफैले पनि गर्न सकिन्छ तपाईलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिदी गर्नु होला यस्तै अन्य भिडियोहरु लिएर फेरि पनि आउने छु तबसम्मको लागि यो भिडियोबाट म बिदा हुन्छु नमस्ते